यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार। नमस्कार, यो बहसमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। इब्राहिम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ खगराज अधिकारी। उहाँ नेकपा एमालेका सङ्गठन विभागका प्रमुख हुनुहुन्छ। उहाँ कास्कीबाट निर्वाचित प्रतिनिधि सभा सदस्य तथा उहाँ स्थायी समितिका सदस्य त हुँदै हुनुहुन्छ। उहाँ पूर्व गृहमन्त्री र स्वास्थ्य पनि। उहाँसँग आज म समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। स्थानीय तहको निर्वाचन सन्निकट छ। वैशाख 30बाट स्थानीय तहको निर्वाचन हुँदैछ। नेपालको राजनीतिमा यो निर्वाचनले के परिणाम ल्याउला, सबै आफ्नो ढङ्गले कसरत गरिरहेका छन्। म आज खगराज अधिकारीसँग समसामयिक विषयलाई उठान गर्ने प्रयत्न गर्नेछु। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। स्वागत छ सर। धन्यवाद। अब म सिधै कहाँ प्रवेश गर्न चाहे भने तपाईहरूको चाहिँ प्रतिपक्षी पक्ष, राजनीतिक पक्ष 5 दलीय गठबन्धन, उनीहरू गठबन्धन गरेर चुनावमा, स्थानीय तहको चुनावमा जाने अन्तिम कसरत छलफल जारी छ। तथापि त्यो सम्भावना छ। तपाईहरू अलि एक्लै जस्तो देखिनुहुन्छ। तपाईहरूले यसो सहयोगीको रूपमा लिएको को भने परिवार दल र कमल थापा, जसको खास केही त्यस्तो सङ्गठनमा कुनै केही छैन, त्यस्तो पकड छैन। तपाईहरू अलिकति के अलि अप्ठ्यारो स्थिति, हाम्रो परिणाम अलि कमजोर आउन सक्छ भन्ने त्यस्तो हिसाब किताब त केही छैन। रिपोर्टिङ तपाईँहरूको के छ, भलै कति नेताले साँचो कुरा भन्लान् र भन्ने आम मानिसलाई त्यस्तो लाग्छ। तर यो जो गठबन्धनसँग जो भिड्नुपर्ने छ तपाईँहरूको एक्लै, के आकलन गर्नुभएको छ? हाम्रो केन्द्रीय कमिटीको बैठकले भएको रिपोर्टिङलाई हेर्दाखेरि हामी 65%ले हामी एकल भिड्दाखेरि 65% हाम्रो जित सुनिश्चित देखिएको हो। गठबन्धन हुँदाखेरि गठबन्धनका अप्ठ्यारा पनि छन्, गठबन्धनको एउटा मनोविज्ञान पनि हुनसक्छ। मतलब एक्लै सबै राजनीतिक पार्टी भिडे भने 65% हाम्रो कभरमा आउँछ भन्ने सहज रूपमा कटाउँछौँ। यो एकदम 5 दलीय गठबन्धन नहुँदाको हकमा गठबन्धन हुँदा हाम्रो कति हुन्छ भन्दा पहिलाको भन्दा हाम्रो न्यूनतम पनि 7 देखि 10% बढी हुन्छ। त्यो गठबन्धन हुँदा पनि के आधारमा के आधारमा भन्दाखेरि हामीले तथ्यगत रूपमा 753 पालिकाको विश्लेषण हामीले केही क्वेसनरहरू बनायौँ। अब यो स्वतन्त्र व्यक्तिहरूको चाहिँ नि हामीले सर्वे लियौँ, उहाँहरूको रिपोर्ट लियौँ र अनि पार्टी कमिटीकै सर्वे लिएर 3टा कुरा मिलाउँदाखेरि हामी त्यो निष्कर्षमा पुग्यौँ। तर समय के हुन्छ भने फ्लटिङ भोटहरूको आधारमा निर्णायक रोल हुन्छ। त्यस कारणले फ्लटिङ भोटलाई कसले आकर्षण गर्न सक्छ, त्यो कति प्रतिशत जति छ भन्ने तपाईँहरूको रिडिङ छ? फ्लटिङ भोट फ्लटिङ चाहिँ जहिले पनि अहिलेसम्म हेर्दाखेरि 10 देखि 12 अथवा 12-15 को बिचमा हुन्छ फ्लटिङ भोट। 10 देखि 15 को बिचमा जहिले पनि, तर अन्तिममा त्यो 8 देखि 10 मा रहन्छ। त्यसलाई आकर्षित गर्न, त्यो फ्लटिङ भोटलाई आकर्षित गर्न सकिन्छ भन्ने तपाईँहरूलाई के कारणले आकर्षित गर्न सकिन्छ? फ्लटिङ भोट भनेको अधिकांश जस्तै पोखरा महानगरपालिकाको उदाहरण दिन्छु म तपाईँलाई। पोखरा महानगरपालिकामा झन्डै 45,000 नयाँ भोटर छन् थपिएका के माइग्रेट भएर, र अधिकांश यङहरू छन् जेनेरेसनका अहिलेका। उनीहरू राजनीतिलाई त्यति सकारात्मक रूपमा नलिन सक्छन्। सरकारको 8 महिनाको कारणले उत्साह थियो, हाम्रो नेपाल बन्छ, हामी कहाँ रेल पनि आउँछ, हामी कहाँ चाहिँ नि पानी जहाज पनि आउँछ, हाम्रा एयरपोर्ट ठुला पनि हुन्छन्, बाटा चाक्ला पनि हुन्छन्, अन्तर्राष्ट्रिय स्ट्यान्डमा जान्छौँ भन्ने जुन एउटा वेभ थियो 3 वर्ष केपी ओलीले नेतृत्व गर्दा, त्यसको एट्र्याक्सन थियो। अहिले तपाईँ जानुहुन्छ भने मेरो घरमा एउटा नाति छ, उसले आफै भन्छ केपी ओली जिन्दाबाद भन्छ। मैले कहिल्यै सिकाउँदिनँ, म बच्चाहरूसँग राजनीतिक कुरा गर्दिनँ, एकदम माया प्रेम सद्भावको कुरा मात्रै हुन्छ।
मेरो घर आउनेले पनि त्यो कुरा गर्दैनन्। तर ऊ टिभी हेर्छ के हेर्छ, त्यसैले त्यो यस्तो छ 64 सालमा तपाईँ यसको कसैले कल्पना गरेका थिएनन् कि माओवादीले त्यति धेरै सिट ल्याउँछ। त्यसैले एमाले पनि छोडिदियो मैदान। माओवादी जित्ने त होइन, भएको यसले 2-4वटा जाने भोट कचाकुचु गरे नि गरोस्, त्यसले पनि छोडिदियो। अनि काङ्ग्रेसले पनि के गर्यो भने हाम्रो प्रतिनिधि त एमाले हो नि, यो त आउँदै आउँदैन के भयो भने उसले पनि छोडिदियो। छोड्दाखेरि मलाई भोक लागेको थियो, तपाईँसँग आधा रोटी मागेँ, अर्को भाइसँग मैले आधा रोटी मागेँ, सिङ्गो खाइयो, तपाईँहरू आधा आधा हुनुमा म सिङ्गोमा परेँ। त्यो अवस्था थियो। अहिले देशको अग्रगति, विकास, निर्माण, स्थायित्व जस्ता कुरा देखेर केपी ओलीलाई चाहिँ नि स्वाधीनता, राष्ट्रिय स्वाधीनताको अडान, देशभक्तिको अडान, हाम्रो देश, म मेरो देशलाई केही गर्छु भन्ने जुन अब अहिले त ग्लोबल छ नि त इन्फर्मेसनको पनि, त्यस आधारमा केपीलाई जो सपोर्ट गरिरहेको थिए, केपीलाई ब्रेक गरिदिए नि बिचमा, त्यसप्रति आक्रोश छ। र यस्तो भित्रभित्रै छ कि तपाईँ हामीले कल्पनै नगरेको 64 सालको माओवादीभन्दा धेरै गुणा एमालेमा आकर्षण देखियो। यसको अर्थ तपाईँलाई त्यस्तो लाग्छ अरूभन्दा केपी ओली अर्थात् नेकपा एमाले लोकप्रिय छ जनताका माझमा? यो प्रश्न गर्नै पर्ने विषय भएन, एकदमै प्रमाणितै कुरा हो। के कारणले लोकप्रिय छ? केपी ओलीजी पनि लोकप्रिय हुनुहुन्छ र नेकपा एमाले लोकप्रिय छ भन्ने आधार के? पहिलो कुरा आधारभन्दा पनि अब हामीले दिनहुँ देखेकै छौँ होइन, बालवाला प्रतिनिधि सभाका सदस्य, प्रदेश सभाका सदस्य, पालिकाका प्रमुखहरू, वडाध्यक्षहरू होइन, विभिन्न वर्षौँदेखि पार्टीमा काङ्ग्रेस माओवादीमा रहेका नेताहरू, अनि हाम्रो पार्टी चोइटिएर चाहिँ बनेको एउटा जमात, त्यहाँबाट चाहिँ साथी पुरा केन्द्रीय तहका नेताहरू समेत यो त बेइमानी रहेछ, यसो गराएर छ भन्ने गरेर फर्कनु भएको छ उहाँहरू। यसले हामीले सोचेभन्दा बढी चाहिँ प्रवेश र यस आकर्षण चाहिँ देखियो हामीले वास्तवमा। त्यसैले हनुमानले आफ्नो शक्ति जान्न नसके जस्तै एमाले जनहरूले आफूभित्र अन्तर्निहित जुन क्षमता, प्रतिभा या जनसमर्थन छ त्यसलाई विश्लेषण गर्न सकेका छैन। मानिसले यसरी पनि हेर्न सक्छन् नि त, विगतमा काङ्ग्रेसलाई दियौँ, एकपटक कम्युनिस्टको हेरौँ न त भनेर कम्युनिस्टलाई दियौँ, तर कम्युनिस्टले पनि ठेगी खान सकेनन्, केही फरक रहेनछ, त्यसैले गरी खाँदैनन्, त्यसैले अब दिनुको तुक छैन भन्न त्यो विकर्षण पैदा भएको हुन सक्दैन कम्युनिस्ट उपर, अर्थात् एमाले उपर? एमाले उपर त छैन, एमालेलाई हामीले बहुमत दिएनौँ, माओवादी र एमाले मिलाएर बहुमत दियौँ। माओवादी चाहिँ नि बेइमानी हो होइन, उसलाई हामीले 64 सालमा अब ताला चाबी चोरलाई बुझाएको हो, चाबी नै बुझाइदिएपछि के चोर्ने भण्डार चोर्ने सकिएको भनेर बुझाएको हो। त्यसलाई चाहिँ नि कल्टिभेट गरेर अब त्यहाँ मूल मेन स्ट्रिमिङ गर्न सकिन्छ भने केपीले आँटे होइन, बाघको घोडा चढेकै हुन् केपी। तर चाहिँ नि देशी विदेशी नेपालको स्थायित्व नचाहने शक्तिहरूले यसलाई ब्रेक गरिदियो। उनलाई काम गर्दै थिए रफ्तारमा, त्यसलाई त ब्रेक गरिदियो भने यस्तो सहानुभूति छ नि, केपी ओलीले कल्पना गर्नु भएको छैन, त्यो हामीले गरेका छैनौँ। यस्तो सहानुभूति छ कि देशलाई स्टेबिलिटी चाहियो। अब भनेकै छन् त रञ्जनले, कन्ट्रोल अनस्टेबिलिटी हामीले खोजेको हो, नेपाललाई त्यो हामीले खोजेको हो र नेपाल त्यसै गर्नुपर्छ भने अब त एक्सपोज भयो। त्यसैको विरुद्ध पो लडाएर त केपी ओली कोही लड्न सकेका थिएन। त्यसो भएर देशमा केपी ओलीको यो देशभक्ति र विकास समृद्धिको यात्रा, समाजवाद त्यसै नै भन्छ, गफले भन्दैन। राष्ट्रिय पुँजी निर्माण गर्नु पर्यो। राष्ट्रिय पुँजी कहाँ छ? राष्ट्रिय पुँजी छ, गिटी बालुवामा छ, ढुङ्गामा छ, खनिजहरूमा छ। अनि त्यसलाई पालिकाले दलाल पुँजीवादको मोडेलमा होइन, पुँजी निर्माणको मोडेलमा जानु पर्यो। निर्यात र आयातको बिचको सन्तुलनलाई कसरी चाहिँ व्यापार घाटालाई कमजोर त्यो कम बनाउने र हामी एक्सपोर्ट कसरी बढाउने। एक्सपोर्ट बढाउने भनेको त हामी अन्डा आफै उत्पादन गरौँला, तरकारी आफै उत्पादन गरौँला। अनि हामीले गिटी बालुवाको विकास निगम बनाएर गाउँपालिका पछि नै त्यहाँ गाडी घोडा बैङ्क उनीहरूले चलाउनु पाउने गर्नु पऱ्यो नि। होइन त्यो गर्न सकियो भने बल्ल। हामीले त अहिले अधिकारै दिएको छैनौँ। हामीले ब्याङ्कको स्वीकृति किन गाउँपालिकालाई गर्न नदिने? सम्पूर्ण जनतालाई ओनरसिप त्यसमा किन नबनाउने? अर्थात् स्थानीय तहलाई अधिकार, स्थानीय तहलाई मात्रै होइन, हरेक व्यक्ति, सहकारी, निजी
राजकीय पुँजी 3टा पुँजीका चाहिँ नि स्रोतहरू छन् अहिले हाम्रो संविधानले निर्धारण गरेको। अब ती सबै स्थानीय तह के हुनु सरकार हुनु भने सरकारलाई दिनुपर्यो अधिकार, तिमी राष्ट्रिय पुँजी निर्माण गर भाइ, दलाल पुँजीलाई विस्थापन गर। कसरी गर्न सक्छौ त भन्दाखेरि हरेक जनतालाई मालिक बनाऊ, यातायात चलाऊ गाउँपालिकामा, बसहरू आफै खरिद गरेर बनाऊ, ती बसको मालिक हरेक जनतालाई बनाऊ अनि आफ्नै बस चढ्छौ अनि तिमी आफै उद्योग चलाऊ। के उद्योग चलाऊ भने तिमी निर्माण चाहियो, तिमीलाई बाटो बनाउनु पर्यो, घर बनाउनु पर्यो, निजी प्राइभेट भने त्यहाँ गिटी बालुवा किन चाहिँ नि कन्ट्र्याक्टरलाई दिन्छौ? अब गाउँपालिकाले एउटा बनाऊ, निगम विकास निगम बनाऊ अनि त्यसमा जनताको अनरसिप ल्याऊ, उसले सस्तोमा पनि पाउने भयो, क्वालिटी पनि पाउने भयो, त्यसबाट हुने बेनिफिट पनि तिमी सबैलाई बाँड। अनि यस्तो गर्दाखेरि पुँजी निर्माण हुन्छ। यो कुरा अहिलेसम्म बहसमा आएन, तर नेकपा एमाले यो कुराको सुरुवात गरेका छ मोडेलको रूपमा ठाउँ ठाउँमा, र हामी त्यस ठाउँमा छौँ। त्यसो गरे मात्रै अनि नेपालको राष्ट्रिय पुँजी निर्माण हुँदै जान्छ र दलाल पुँजी विस्थापित हुन्छ, समाजको आधार निर्माण हुन्छ। हो, यो कामको अगुवाई समृद्ध नेपाल सुखी नेपालीको फन्डामेन्टल प्रिन्सिपलभित्र रहेर केपी ओलीले यो काम गर्नुभएको कुरा गाउँ गाउँमा सूक्ष्म रूपमा जनताले बुझ्दैछ। यसरी पनि हेर्छन् नि मानिस, जस्तै कि समग्रमा नेपालमा कम्युनिस्ट हौँ भन्नेहरू समग्रमा जोड्दा झन्नै झन्नै विगतमा 60देखि 65% हाराहारीमा जनप्रतिनिधित्वको हिसाबले, मत जाहेरको हिसाबले त्यति प्रतिशत देखा पर्दछ। तर यतिखेर काङ्ग्रेसको चाहिँ रिडिङ के छ भने कम्युनिस्ट हौँ भन्नेहरू छिन्न भिन्न छन्, विभाजित छन्। कतिपय काङ्ग्रेससँग निकटता राखेर चुनावी तालमेलमा छन्। मधेस केन्द्रित ठानिने उनीहरू पनि छिन्न भिन्न छन्, फुटेको स्थिति छ। यो चाहिँ हाम्रा लागि उर्वर छ यो चुनाव, त्यसकारण काङ्ग्रेसलाई कसैले अब उछिन्न सक्दैन। काङ्ग्रेसको यो खाले रिडिङ छ नि त। रिडिङ भयो त त्यसलाई व्यवहारमा लागू गर्नु पर्थ्यो। उनीहरू डराए, काङ्ग्रेस डराएको, नडराएको भए गठबन्धनमा जान्छ काङ्ग्रेस। यो बेला यसले के देखिन्छ भने अरू अन्त जानै परेन। शेरबहादुरजीले भन्नुभएको छ, प्रधानमन्त्रीले के भन्नुभएको छन्, केपी ओली कमजोर छैन, बलियो छन्, झन्झन बलियो भएको छन्, उहाँ आफै भन्नुहुन्छ। त्यसरी गठबन्धन चाहिन्छ उहाँले भन्नुहुन्छ। गठबन्धन ठालुहरूका लागि हो, मुठ्ठीभर जो चाहिँ एक्सप्लोइट गरेर अहिलेसम्म बसिरहेका छन् उनीहरूलाई हो। आम भोटरहरूलाई गठबन्धन होस् या नहोस्, उनीहरूले कहाँ भोट दिनुपर्ने त्यहाँ दिन्छन्। मधेसकासँग गठबन्धन गर, माओवादीसँग गठबन्धन गर, जनताले बिर्सेको छ। उनका आला घाउ छन्, उनका चाहिँ नि आफ्ना क्रियापुत्रीहरूलाई चाहिँ नि ल्याएर चाहिँ नि भात पकाएर खुवाएको सम्झेका छन्, आँगनमा बाउलाई किचेर मारेको देखेका छन्, अनि टाउकाको मूल्य तोकेको उनले सम्झेका छन् होइन। अनि झोलाभरि पैसा लिएर आऊ, टाउको लिएर आऊ होइन, पैसा लैआऊ, झोलाभरि पैसा लिएर जाऊ, टाउको लिएर आऊ भनेकै हो होइन। शेरबहादुरजीले भन्नुभएको हो नि, प्रचण्डकै टाउका मूल्य उहाँले तोक्यो 50 लाख 1 करोड कति उहाँले जान्नुहोस् होइन। अनि आज यिनीहरू नीति सिद्धान्तका आधारमा होइन, दाउ बेचेर आफ्नो कुर्सी जोगाउनका लागि यिनले गरेका छन् भन्ने कुरा छ्वाङ्गै बुझाएको छ, छर्लङ्गै। त्यस कारणले हामीले हिजो माओवादी र हामी मिलेको त एउटा सिद्धान्त कम्युनिस्ट भनेर हो नि, तर त मिल्न सक्छ कि सक्दैन भने मैले अघि नै भनिसकेँ। बाघको सवार गरेकै हो केपी ओली सुरु भएर। तर के हो भने यो टक्कर के छ भने देशभित्र देखिने, सिनमा देखिने कुरा मात्रै छैन। कन्ट्रोल अनस्टेबिलिटी भन्नेहरूले अब एक जमाना यस्तो थियो कि 22 महिना प्रधानमन्त्री हुँदा माधव नेपाललाई यो कठपुतली विदेशीले जोडिदिएको भन्नुहुन्थ्यो उहाँले, प्रचण्डलाई उहाँले के भन्नुहुन्थ्यो नि, यो विदेशीबाट चलेको भन्नुहुन्थ्यो। मैले अरू लामो कुरा गर्दिनँ, सुधीर शर्माको प्रयोगशाला पढ्दै भयो भने भारतको अटल बिहारी वाजपेयीको पिएमओ अफिसको सेक्सन अफिसरलाई बाबुराम र प्रचण्डले बिन्ती पत्र हालेर अब हामी तपाईँ इन्डियाको हितमा काम गर्नेछौँ, अहितमा काम गर्ने छैनौँ, हामीलाई चाहिँ नि सेफ गर्नु पऱ्यो भने उहाँले गरेको बिन्ती पत्र त त्यहाँ खुलै भएको छ, उहाँले कहिले खण्डन गर्नुभएकै छैन। हिजो विगत कालमा 5 बुँदे सहमति गरेको कल्याण रोकाले भन्नुभएकै छ, के रोका प्रोफेसर साहबले भन्नुभएको छ होइन। केबी रोका केबी रोकाले भन्नुभएकै छ। उहाँहरूको शर्त भनेको के हो भन्दा हामीलाई सरकारमा लैयो, दलहरूलाई प्रतिबन्ध लगाइदेऊ होइन, अनि हाम्रा बन्दीहरू रिहा गर, हामीमा त्यो प्रतिबन्ध हटाऊ, सरकार हामी चलाउँछौँ, अब राष्ट्राध्यक्ष तिमी हो भनेर उहाँले 5 बुँदे सहमति गरेकै हो
भनेपछि यस्तो कुरा सबै छर्लङ्ग भइसकेका हुनाले उहाँहरूको बेस के हो त भन्दाखेरि हाम्रो बेस किसान मजदुर महिला मेहनतकश जनता, उहाँहरूको बेस राष्ट्रिय अन्तर्राष्ट्रिय गुरुबा मालिक। त्यस कारणले बेस ठुलो हाम्रो छ। रौँ त छालामा पलाउने हो नि, त्यसो रौँ हाम्रो बेस छैन, बलियो छ। त्यसलाई हामीले अब जनताको बिचमा हामीले गल्ती के गऱ्यौँ भने हामीले धेरै विश्वास गऱ्यौँ प्रचण्डजीहरूलाई, होइन, धेरै विश्वास गऱ्यौँ। अब चाहिँ उहाँहरू मेन स्ट्रिमिङमा आउनुभयो भनेर सोच्यौँ। त्यसो भएपछि किन चाहिँ दुईवटा पार्टी खोल्नु पऱ्यो भनेर हामीले भन्यौँ। तर मौका आउने बित्तिकै उहाँ कन्ट्रोल इन्स्टेबिलिटीको चाहिँ स्रोत हो। कम्फर्टेबल हामी कसैलाई छौँ त उहाँले भन्नुभएकै छ, देशप्रति कम्फर्टेबल होइन, अरूको नाम लिएर म ती मित्र राष्ट्रहरूको प्रति मेरो सम्मान छ, म त्यो भन्न चाहन्न। तर उहाँहरू त खुलेआम भन्नुभएको छ नि। र यो उहाँहरूलाई के थाहा छ भने दाउ पेच जालझेलबाट यो केपी ओलीलाई अग्रगतिमा जान दिएन नि, होइन। अन्तर्राष्ट्रिय विकास सूचक नियामक निकायहरूले के भने नेपाल तीव्र विकास भएका 10 देशमा पर्यो, होइन। र यसको आर्थिक नियमनहरू IMF वर्ल्ड ब्याङ्कले पनि भन्यो अनुशासनमा छ। त्यसकारण अन्तर्राष्ट्रिय वित्तीय अनुदान सहयोगहरू पनि नेपाललाई दिन सकिने भयो। र विकासशील राष्ट्रमा UN ले सिफारिस गर्यो। त्यो त केपी ओलीले गर्दा हो भने त बुझ्यो नि। अन्तर्राष्ट्रिय अवार्डहरू पनि उहाँलाई भइरहेकै छन्। त्यस कारणले यसले के देखिन्छ भने हाम्रो देशमा कोही यो अवस्था त बिपी कोइरालाले पनि बिहे गरे। 18 महिनामा उनी पदच्युत भए, होइन। र जसले नेपाल बनाउन नेतृत्व गर्छ अनि त्यसपछि बाघ अगाडि बढ्छ, स्यालहरू सङ्गठित भएर बाघको विरुद्ध लड्छन्। र यो अरू गुरुबा मालिक, विदेशी गुरुबा मालिकले त्यो गराइदिएको छ र नेपालमा अनस्टेबिलिटी ल्याइदिएको छ। यसमा राजतन्त्र हुँदाखेरि पनि राजतन्त्रका चाहिँ निरङ्कुशताका विरुद्ध हामी लड्यौँ। तर मदन भण्डारी र माधव नेपालको बिचमा एउटा कुरा चाहिँ नि उसको आफ्नै किताबमा लेखेका छन् राधाकृष्ण मैनालीले, मैले धेरै भन्नु परेन। भारतीय हतियार ल्याएर लडौँ भन्नुभयो माधव नेपालले। माधवजीको प्रस्ताव मदनले हुँदैन। हामी जुन साइजमा छौँ, जुन क्षमतामा छौँ, हाम्रो आन्तरिक अन्तर्विरोध हो। तर देशका लागि सम्पूर्ण नेपाली एकताबद्ध हुनुपर्छ, हामी विदेशीलाई भित्राउँदैन होइन। दोस्रो पटक फेरि अर्को बैठक उहाँले भन्नुभयो भारतीय हतियार पनि ल्याउनु परेन, होइन। हतियार तिनका हुन्छन्, चलाउने भारतीय हुँदैन, हाम्रै हुन्छन्। को हो त भन्दा भूतपूर्व सैनिक। यो काम पनि हुँदैन। हाम्रो साइज जति छ, हाम्रो स्ट्रेन्थ जति छ, त्यो आधारमा लड्छौँ। तपाईँ यो गलत कुरा गर्दै हुनुहुन्छ। उहाँको स्रोत के हो, सोचको स्रोत। त्यसकारण प्रचण्डजीले पनि उहाँ चाहिँ नि PM अफिसमा दरखास्त हाल्नुभयो। माधवजीको पनि ओरिजिन दिमागमा चाहिँ त्यही देखियो। भनेपछि उहाँहरू एमाले त्यसमा पनि देशभक्तिको र समृद्धिको यात्रामा हिँडिरहेको बेला उहाँहरूले के गर्नुभयो भने यसको एकतालाई तुल्याउनु भयो। र शेरबहादुरजी लट्ठिनुभयो अफिममा। र उहाँ काङ्ग्रेस अब काङ्ग्रेसको नीतिमा छैन, हामीले भने होइन, काङ्ग्रेस जनहरूले भनेको छ। त्यसो भएर यो गठबन्धनले हामी सकियौँ, काङ्ग्रेस आइ जस्तै हुने भयो। त्यसो भएर हामीलाई के छ भने दुईवटा पार्टी, गठबन्धन एउटा पार्टी, नेकपा एमाले एउटा पार्टी, होइन। त्यसमा अब यो चुनावपछि के हुन्छ भने हुन त यो स्थानीय चुनाव हो र स्थानीय चुनावले विकास निर्माण र समृद्धिको यात्रालाई नै लोकल्ली जनतासँग जो किप इन टच छ उसैलाई बढी जोड दिन्छन्। र हाम्रा जो विगतमा जितेका अधिकांश उम्मेदवारहरू, जनप्रतिनिधिहरू कहीँ पनि दागी भएन, कहीँ पनि एउटा पनि तपाईँले देख्न पाउनुहुन्न अख्तियारले टामेको। हामीले कसरी तिनीहरूलाई गाइड गऱ्यौँ होला। यत्रो पार्टीमा बिखराब छ, होइन। नेकपा बनेपछि पार्टी सिस्टम चलेको छैन, बैठक चलेको छैन। एउटा बैठक उनलाई 6 महिना लाग्छ थाई कमिटीको। त्यस्तो अप्ठ्यारोमा पनि हामीले यिनलाई कसरी एउटा उसमा राख्यौँ होला। म अनुशासन कमिटीमा थिएँ। मलाई भन्नुभयो एकजना बागलुङको जिल्ला सभापति जित्दा त हामी तबाह भयौँ, तपाईँ 65 जिल्ला सभापतिहरू जित्नु भएको छ, कसरी यसलाई व्यवस्थित गर्नुभएको छ, तपाईँ अनुशासन आएको चाहिँ मलाई गाइडलाइन दिनुहोस् न भन्नुभएको थियो चित्रबहादुर केसीले। क्या म अनुशासन कमिटीमा हुँदाखेरि हाम्रो एउटा सिस्टम छ नेकपा एमालेमा, अर्थात् एमाले सिस्टममा चल्छ, सिस्टममा छ। त्यस कारणले यसमा चाहिँ नि सिस्टमको विरुद्ध कसैले यो अहिले संसार खुला छ नि। त्यस कारणले सङ्गत हाम्रो काङ्ग्रेस नि भयो, माओवादी नि भयो, अनि सङ्गतको फल त पाइन्छ। तर मेन कोर्स यसको के हो भन्दाखेरि हामी सिस्टममा छौँ। त्यस कारणले एमाले जनताको बिचमा भिजेको छ र उसले गाउँ गाउँमा मेरै निर्वाचन क्षेत्रमा कहिल्यै बाटो थिएन, गाउँपालिकाले यस्तो गरेको छ, कालो पत्रे बनाएको छ,
स्वास्थ्य संस्थाहरू बनाएको छ। स्कुल मात्रै 93वटा स्कुल त अब चाहिँ नि झन्डै झन्डै 6 करोड 7 करोडका भन्दा बढी चाहिँ पूर्वाधारका बनाएको छ। अनि पोखराको एयरपोर्ट तपाईँ देख्नुहुन्छ होइन, अनि काठमाडौँको एयरपोर्ट 24 घण्टा चलेको देख्नुहुन्छ, अनि गौतम बुद्ध विमानस्थल तपाईँ देख्नुहुन्छ, पोखरा मुगलिनको बाटो चाग्लो गर्दै गरेको देख्नुहुन्छ होइन। यी सबै कुराले मध्य पहाडी लोकमार्ग एकदम दुर्गम बाटो जाँदै गरेको देख्नुहुन्छ। अनि मान्छेले के देख्छ भने विकास गाउँमा विकासको लहर थियो नि, आज 8 महिनामा ठप्प छ, अर्थतन्त्र चाहिँ नि डामाडोल छ। अनि किन त्यहाँ भोट दिने? दिन त यसैलाई दिनु पऱ्यो। गठबन्धन सठबन्धन हामी जान्दैनौँ, केपी ओली जहाँ छ हामी त्यहाँ दिन्छौँ, मान्छेले त्यो भनिरहेको छ। र यो हामीले भने होइन, तपाईँ देख्नुहुन्छ नि विजय भएका मेयरहरू जसपा छोडेर आएको छ, माओवादी छोडेर आएको छ होइन, काङ्ग्रेस छोडेर आएको छ। हामीले त अहिले केही नियुक्ति दिन सक्छौँ, राजदूत दिन सक्छौँ, प्रतिपक्षमा हुँदा यत्रो जनलहर छ। यसैले मापन त यही हो नि होइन। तपाईहरू पनि अलि त्रसित भएको गठबन्धनसँग भन्ने आधार चाहिँ के देखा पर्छ भने होली वाइनका नाममा कुख्याति आर्जन गरेको परिवार दल र कमल थापाको राप्रपा नेपाल, उसलाई पनि तपाईँहरू सूर्य चुनाव चिन्ह दिँदै हुनुहुन्छ। भीमरावजीले प्रश्न उठाउनुभयो, यो चुनाव चिन्ह बिक्री पो हुँदो रहेछ एमालेमा, यो कहाँबाट आयो, के खालको पार्टी हो यो, यसरी प्रश्न उठाउनु मान्छे। मैले तपाईँतिर चोरौलो ठडाउँछ नि, 3टा त मैतिर छ। मेरो प्रिय मित्र, पुरानो साथी, सहयोद्धा र मैले नेता मानेको, अहिले के हुनुभएको छ उहाँका विचार सङ्गतिपूर्ण किन छन् कि छैनन्, म अहिले त्यो प्रश्न पनि गर्न चाहन्छु। प्रिय मित्र, तपाईँ नै हुँदा, पार्टीको हर्ता गर्दा हुँदा तपाईँले तपाईँकै चुनाव चिन्हमा के ढकाल, एकनाथ ढकाल है, त्यसलाई तपाईँले अस्तिको 74कै चुनावमा तपाईँले लडाउनु भएको बिर्सिनु भयो। र मेरो प्रिय मित्र, क्वेसन उठाउँदा तपाईँले के गरेका थिएँ भनेर सोच्नुहोस्। यो प्रश्नको उत्तर तपाईँ नै दिनुहोस्, जसको नाम उच्चारण तपाईँ लिनु, उहाँलाई नै सोधेर भन्नु होला यसको जवाब। दोस्रो कुरा, कमल थापा हिजो संवैधानिक राजतन्त्रवादी थिए होइन, अब राजतन्त्र पुनर्स्थापन हुन सक्दैन भन्दाखेरि उनलाई अब गणतन्त्रवादीहरूले संरक्षण गर्नु परेन, उनलाई डेमोक्रेटाइज गर्नु परेन। हिजोको कमल थापाको सपोर्ट गरे होइन नि हामीले। हिजोको कमल थापाको जो संवैधानिक राजतन्त्रवादी थिए त्यति बेला बरु मोर्चाबन्दी गरेर सरकारमा लाने प्रचण्डजीहरू, शेरबहादुरजीहरू जो 51 सालको सरकार विस्थापित गरेर कमल थापालाई सरकारमा लानुभएको होइन, शेरबहादुरजीले परराष्ट्र मन्त्री बनाउनु भएको होइन। अनि उहाँहरू जस्ताले प्रश्न सोध्न मिल्ला र जीवरामजी, उहाँहरूले त्यो त कुन बेला गर्नुभयो भने सक्रिय राजतन्त्रको पक्षमा उहाँहरू हुँदा होइन। अहिले पनि उहाँ संवैधानिक राजतन्त्र यो त हुने रहन्छ, मैले त महसुस गरेँ सम्भव छैन भन्न थाल्नु भएको बेला होइन। अब यो पुरातन पन्थबाट नवीनतम पन्थमा उहाँहरू यात्रा गर्नुहुन्छ भने हामी सबैलाई सहयोग गर्ने हो, सबैलाई त्यो यात्रामा ल्याउने हो। कुनै दिन सुध्रेर प्रचण्डहरू पनि हामीले एमालेसँग यस्तो पनि हुनसक्ने छ कुनै बेला कि एमालेसँगको सहकारी हामीले तोडेर गलत गऱ्यौँ, यो गर्न हुँदैन भने उहाँ आउनुभयो भने हामीले प्रतिशोध साँधेर बस्छौँ र बस्दैनौँ। त्यस कारणले उहाँहरू मेन स्ट्रिममा संविधानवादमा, लोकतन्त्रमा, राष्ट्रिय स्वाधीनतामा जो आउनुहुन्छ, राष्ट्रिय समृद्धिको यात्रामा आउनुहुन्छ, उहाँहरूलाई हातेमालो गरेर लाने हो। त्यसैले हामी हाम्रो बलबुतामै छौँ, यसले निर्णायक प्रभाव त पार्दैन। तर जसले सकारात्मक सोच राखिराखेका छन् होइन, होली वाइन भनेर भनियो त्यसको प्रवर्तक त चाहिँ माधव नेपालले उहाँहरूसँग हुनुहुन्छ नि, मुख्य मान्छे संसारका चाहिँ नि 200 ठाउँमा घुमेर होइन, यहाँ चाहिँ नि क्रस झुन्ड्याएर हिँड्ने त उहाँ नै हुनुहुन्छ होइन। त्यसो भएर यो चाहिँ प्रश्न होली वाइनको चाहिँ मुख्य अब विरोध गर्ने भीमरावजी हुनुहुन्थ्यो त्यतिखेर। अनि त्यसपछि राष्ट्रपति कहाँ चाहिँ समावेदन गर्न बुढा नीलकण्ठमा सँगै बसेर माधव नेपाल उहाँ आफै ड्राफ्ट गरेर चाहिँ नि, अरूले त भन्छन् मलाई थाहा छैन, प्रकाश राउत हिजो नेपाली काङ्ग्रेस कानुन विभागको प्रमुख अहिले मान्य न्यायाधीश हुनुहुन्छ, उहाँहरू बसेर ड्राफ्ट गरेको भन्ने सुन्दैछु म। भनेपछि उहाँहरू नै जानुहोस्। अब यस्ता कुरामा अहिले सवाल जवाफ नगरौँ, अहिले मुलुक बनाउने यात्रामा जाउँ। जो व्यक्ति आउँछन्, जो व्यक्तित्व समूह आउँछन्, तिनीहरूलाई मूल प्रवाहमा हामीले हातेमालो गर्दै अगाडि बढाउने मात्रै हो। र हामी उहाँहरूलाई हामी अपमान गर्दैनौँ होइन।
जो यो समृद्धिको यात्रामा सहयात्रा गर्न चाहनुहुन्छ व्यक्तिले गरोस्, समूहले गरोस्। अब सिके राउतलाई मेन स्ट्रिममा ल्याउनु गल्ती थियो, विप्लवले ल्याउनु गल्ती थियो, थिएन। तिनमध्ये सहमति गरेँ। म गृहमन्त्री भएपछि उहाँहरूका मुद्दा मिलाउन खोजेँ, मेरो समय थोरै भयो। तर आजसम्म 8 महिनासम्म उहाँले केही गर्नु चुनावको मुखमा। अनि त्यो उहाँहरू यस्तो नक्कली काम नगरौँ, मेन स्ट्रिममै ल्याउँ। अब हतियारको बाटो होइन, राजनीतिक आस्था मतको माध्यम मार्फत व्यक्त गर्न सकिन्छ। अब संविधान हामीले बनाएको कसैको बक्सिसबाट आएको होइन। यो संविधानलाई संरक्षण गर्ने र मुलुक निर्माणको यात्रामा सबै जो जानुहुन्छ हामी उहाँहरूले लिएर जान्छौँ। तर हाम्रो मेन जुन प्रिन्सिपल छ, हाम्रो भनेकै छौँ सङ्गठनमा अराजकता, विचारमा दक्षिणपन्थी अवसरवाद, जो अहिले बोकिरहनु भएको छ। उहाँहरूले किस्तीमा हालेर मौसुका चुनावमा लोकतन्त्र बुझाउने नै प्रधानमन्त्री हुनुहुन्छ नि, होइन? अनि त्यो मैले किन त्यसो भन्नु पर्यो? दरबारको पश्चिम ढोका हो कि पूर्व ढोका हो कि दक्षिण ढोका हो कि म त्यो पनि भन्दिनँ। त्यहाँ गएर मलाई फलानु फलानुको समर्थन छ मौसुफ, मलाई प्रधानमन्त्री बनाइबक्सोस् भनेर भन्ने बिन्ती पत्र हाल्ने पनि गठबन्धनमै शीर्ष नेता हुँदै हुनुहुन्छ नि। अनि केशरजङ रायमाझीले कम्युनिस्टहरूले राजाको राज्याभिषेकमा मोहर हाल्दैनन् भन्दाखेरि दौरा सुरुवाल मैलपोस राम्रै सजाएर त्यहाँ गएर मोहर हाल्नेहरू पनि गठबन्धनै हुनुहुन्छ नि, होइन? पार्टीको निर्णय थियो र दरबार हत्याकाण्डको छानबिन गर्नुपर्छ भन्दा छानबिन समितिमा मलाई राखिदियो भनेर भन्ने, अनि पछि पार्टीमा सल्लाह नगरी गरेकोले पार्टीले भनेपछि छोडेर आउनेहरू पनि त्यहीँ हुनुहुन्छ। र त्यो आधा सचियो भनेर पार्टीले लगेर त्यो शेरबहादुरजीसँगै सरकारमा लानेर एमालेको तीव्र क्षयीकरण गर्ने पनि त्यहीँ हुनुहुन्छ। त्यसैले उहाँहरूले यस्ता प्रश्न गर्दा 10 चोटि निधार खुम्च्याएर सोचे हुन्थ्यो भन्छु म। हामी त व्यक्तित्वलाई राष्ट्र निर्माणको अभियानमा लानु खोजेको हो। त्यसैले हाम्रो चुनाव चिन्ह बिक्री हुन्छ भन्ने कल्पना गर्नेहरू बिक्रीमा कहीँ पल्केको भए उहाँहरूले जानुहोस्, हामी बिक्री होइन, हामी सम्मान साथ गौरव साथ हृदय त्रिपाठीले हामीले यही चुनाव चिन्ह दिएको। उहाँ हाम्रो पार्टीलाई मेन स्ट्रिमिङ गर्ने खोजेको, त्यसले के बिग्रियो त? अहिले त ब्रिजेश गुप्ता त नेकपा एमालेमै आउनु पार्टीमै प्रवेश गरे होइन? अनि कमल थापा नेकपा एमालेमा प्रवेश गर्न चाहे भने एमाले नेतृत्वले स्वागत गर्छ? अब उहाँले हाम्रा विचार नीति सिद्धान्तसँग सहमत हुनुहुन्छ भने हामी त्यो गर्न सक्छौँ। कमल थापा मात्रै होइन, मैले भने प्रचण्डलाई अध्यक्ष मानेको एमाले होइन? प्रचण्ड देशभक्तिको लागि केही काम गर्न सक्नुभयो र 2 चोटि प्रधानमन्त्री हुँदा लिम्पियाद्वारा लेबुलेर कालापानी क्षेत्र फर्काउन सक्नुभयो, प्रस्ताव राख्नुभयो। अहिले त भन्नुहुन्छ नि हामीले गरेर केपीले गरेको, हामीले भनेर। उहाँले गर्ने ठाउँमा हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, होइन? नानी गाजीका नि कहिले कहीँ कुरा सुन्छु। परराष्ट्र मन्त्री पटक हुनुभएको थियो, गर्नुभयो त उहाँले। परराष्ट्र मन्त्री मन्त्रालय सम्हालेकै मान्छेहरूले पनि गरेनन् यो, होइन? बाबुरामजीले बरु बिप्पा गर्नुभयो, त्यतातिर लाग्नु भएन। झल्लासी प्रधानमन्त्री एकदम शान्त सौम्य, होइन? हनीटङ भनेर भन्छन्, खोइ त्यो हनीटङ पनि आज के टङ आएको छ म जान्दिनँ, तर उहाँले पनि त गर्नु भएन। त्यसैले हामीले भन्ने गरेको धरारा केपीले बनाएको, इन्जिनियरले बनाएको, कालीगढले बनाएको भन्ने चेतना छ क्या हाम्रो। त्यसो भएर म यतातिर पनि दल फसल गर्न चाहन्न। कुरा के हो भने हामी कसैसँग प्रतिशोध साध्दैनौँ, पूर्वाग्रह पनि साध्दैनौँ। तर मान्छेले एक्सेप्ट गर्दै आउँदाखेरि तपाईँ देखिरहनु भएको छ नि, हिजै मात्रै 16मा महाधिवेशन प्रतिनिधि अत्यधिक मतका साथ आउनुभयो काजी शेर्पा, होइन? नेकपा एमालेमा आउनुभयो नि, होइन? अनि अब हामी उहाँलाई स्वागत गर्छौँ भने अरूलाई हामी स्वागत गर्दैनौँ। फलानुलाई ब्ल्याक लिस्टमा राखेर स्वागत गर्न नपर्ने छ भने ठिक छ, तर त्यो ब्ल्याक लिस्टमा जसले देश अब केपीको त प्रशंसै गरे त उनले महाधिवेशनमा। हामी केपी ओलीको गभर्नेन्स दिने कुरामा मेरो विरोध छ, तर उनले सधैँभरि इतिहासमा अङ्कित हुने काम गरे। एउटा चाहिँ नि लिम्पियाधुरा लिपुलेर कालापानी क्षेत्र समेटेर नक्सा बनाए, संविधानै संशोधन गरे। अर्को काम नाकाबन्दीको सामना गरे। कमल थापाले गरेको प्रशंसा होइन भने त त्यो उनलाई हामीले पेनिटेट गरेको हो र उनको मनमा लागेको कुरा भने। अनि यो कुरा केपी ओलीले हाम्रो एमालेको लागि गरे होइन। एमाले पनि त्यही सिद्धान्त र विचारले राष्ट्रिय स्वाधीनताको लागि लडाइँ लड्ने पार्टी हो, तर त्यसको उपयुक्त नेता केपी ओली हुँदा उभयलिङ्गी भनेर तेस्रो लिङ्गी भनेर चाहिँ नि भनेका बाबुरामले आज चाहिँ नि मौरी भन न तिमीले अरिङ्गाल नभन भन्ने ठाउँ पुग्यो नि त बाबुराम, पुगेन?
पार्टीको पहिचान खोज्न पर्ने बनाएका माधव नेपालहरूले केपीहरूले अब उनीहरू चाहिँ एक ठाउँ एक डल्लो भएर केपीसँग चुनाव लड्ने ठाउँमा आइपुगे। त तपाईँहरूको विप्लवसँग र सिके राउतसँग पनि यो स्थानीय तहको चुनावमा कतिपय ठाउँमा तालमेल या सहकारी त्यस्तो सम्भावना छ? अब तपाईँ पार्टीको सङ्गठन विभागको प्रमुख तपाईँ यस्तो अहिले प्रस्ताव आइसकेका छैन, तर हामी भन्छौँ उहाँहरू आउनुहोस् चुनाव लड्नुहोस्, उहाँहरूमध्येका अनेस्ट मान्छे हुनुहुन्छ नि देश बनाउने कुरा विश्वास गर्नुभयो। कुनै बेला पहाडेहरूलाई त्यस्तो चाहिँ निन्दनीय कार्यक्रम शब्द प्रयोग गर्ने, राष्ट्रको चाहिँ नि नक्सा नै अर्को बनाउने, विखण्डनको झन्डा उठाएर हिँड्ने सिकेर उहाँ अब राष्ट्रको नेता केपी ओली हो भन्ने ठाउँमा आउनुभयो। म जनमतको माध्यम मार्फत अगाडि जान्छु भन्ने ठाउँमा आउनुभयो। हिजोको सिकेरावसँग हाम्रो सहकारी हुँदैन, हिजोको चाहिँ नि विप्लवसँग हाम्रो सहकारी हुँदैन, हिजोको जनयुद्धकालीन धङधङ्गी बोकेको प्रचण्डसँग हाम्रो सहकारी हुँदैन थियो। एउटै पार्टी पनि बनायौँ हामीले भनेपछि हाम्रो डाइनामिक्स त त्यो हो, तर अहिले नै खोदा अहिले त्यस्तो खालको प्रस्ताव आएको हामीलाई थाहा छैन। एउटा बताइदिनुहोस् त, यो स्थानीय तहको निर्वाचन त वैशाख 30मा हुन्छ, त्यसपछि पनि 1 वर्ष त यो सरकार रहन्छ, बाँकी रहन्छ। अग्रिम निर्वाचनमा जान चाहेन भने यो सरकारले के सम्भावना देखिन्छ? तपाईँ माधव कुमार नेपाल, प्रचण्डजी लगायतका जो वामपन्थ भनिने पक्ष छन् नि, उनीहरूसँग कुनै न कुनै ढङ्गले निकटता बढ्ने र भोलिका दिनमा तपाईँहरू सबै मिलेर एक ठाउँमा उभिने, नेपालका वामपन्थीहरू एक ठाउँमा उभिन सक्ने सम्भावना पनि छ? अब वामपन्थी हुनु पर्यो पहिलो कुरा। दलाल पुँजीपति वर्गको राजनीतिक पार्टी काङ्ग्रेस भनेर पहिला सम्मेलन भने झुकिएर महाधिवेशन गर्नुभयो नि हाम्रो प्रचण्डजीहरूले, उहाँहरूको डकुमेन्टमा त्यो देखिन्छ। अहिले चाहिँ नि पाउ परेकै देखिन्छ फेरि, होइन? अनि त्यो नीति पास गर्ने, व्यवहार अर्को गर्ने कसरी वामपन्थी भन्ने, होइन? वामपन्थीको सरकार ढाल्ने, दलाल पुँजीपतिको सरकारलाई मान्छेलाई पार्टीलाई प्रधानमन्त्री बनाउने, अब कसरी वामपन्थी भन्ने यो गम्भीर प्रश्न छ, बस। तर के भन्ने ठाउँ अब वामपन्थी होइनन् भनौँ भने गणतन्त्रका लागि लडेका ती लडाकुहरू छन्, योद्धाहरू छन्, घाइते छन्, त्यो पार्टीभित्र नेतृत्व चाहिँ नै एकदमै त्यो बिकाउ भयो। अब त्यो बिकाउ नेतृत्व, अवसरवादी नेतृत्व, विचार सिद्धान्त पदसँग साट्ने नेतृत्व, केशरजङ रायमाझी र उहाँहरूको चरित्रमा केही फरक देखिएन। तर आम कार्यकर्ता अरू त्यसपछिको चाहिँ नि कुरा गर्दाखेरि उहाँहरूमा वामपन्थ छ, त्यस कारणले वामपन्थलाई बढावा दिने हो, हामीले वामपन्थलाई बढावा दिने हो, जनहितका लागि उहाँहरूलाई उत्प्रेरित गर्ने हो। नेतृत्वसँग उहाँहरूले विद्रोह गरेर मुख्य शक्ति मध्येको महत्त्वपूर्ण शक्ति त हामीसँगै छ नि त, हिजोको जनयुद्ध भनेर सशस्त्र विद्रोह गरेका, र त्यो बाटो होइन, अब शान्तिपूर्ण बाटोबाटै जानुपर्छ भन्ने, र नेकपा एमाले नै वामपन्थी हो मुख्य। अरू त अहिले अल्मलिएका छन् साथीहरू भन्ने बादलजीहरू त हुँदै हुनुहुन्छ हामीसँग, अनि धेरै केन्द्रीय सदस्यहरू। तपाईँ अब निकट केही समयमै तपाईँ यता नेकपा एमालेमै प्रभावित भएको पाउनुहुन्छ, प्रभावित भएरै आउनुहुन्छ। त्यो काम हाम्रो कुराकानी भइरहेकै छ। त्यसपछि उहाँहरूमा रहेको चिन्तन, प्रवृत्ति, शैली, दक्षिणपन्थ जुन छ, परिवारवादमा फँसेको, आर्जनमा फँसेको, तपाईँ देख्नुहुन्छ नि अहिले अर्थमन्त्रीका चाहिँ नि लुटखसुलका कुरा, गभर्नरका निलम्बनका कुरा, अर्थतन्त्रलाई डामाडोल गरेको कुरा, महँगी बढाएको कुरा, होइन? अनि सामाजिक सुरक्षाको चाहिँ नि जुन त्यो कार्यक्रमलाई चाहिँ नि कार्यकर्ता आफ्ना समर्थक गुटका मान्छेलाई चाहिँ पाल्न गरेको अपराधपूर्ण कार्य, आर्थिक अनुशासनहीनता बढाएको कुरा, पुँजीगत खर्चमा समस्या एकदमै तबाह बनाएको कुरा, होइन? योमा म धेरै जान चाहन्न, तपाईँ आफै जानकारै हुनुहुन्छ। त्यस्तो कुराले मान्छेको चाहिँ मन पोलिरहेको छ र उहाँहरू भनेको दक्षिणपन्थ व्यवहारले देखिएको छ। त्यसैले उहाँहरू वामपन्थ बन्नुहोस्, वामपन्थीसँग हाम्रो तपाईँले भनेको कुरामा विमति छँदै छैन कि सरकार ठिक पथमा गइरहेको छैन, गरिबलाई बडा कठिन छ, बेरोजगारको सङ्ख्या बढ्दैछ, अरू तमाम समस्या छन्,
राष्ट्रियताका सवालों पर कयौं प्रश्नहरू छन्। विदेशीहरूको थिचोमिचो निर्णायक हैसियत विदेशी राजनेताले नेपाली नेतृत्व पंक्ति निरीह जस्तो देखिन्थाले, यसमा विवादै छैन। तर सरकार गलत गर्दैछ भने त्यसलाई ठिक ट्र्याकमा ल्याउनका लागि प्रमुख प्रतिपक्षको भूमिका महत्त्वपूर्ण हुन्छ। जनताप्रति अनुदार र सम्बोधन, जनताका प्रमुख मुद्दालाई सम्बोधन गर्ने सरकारलाई ठिक ट्र्याकमा ल्याउनका लागि प्रमुख प्रतिपक्ष अर्थात् नेकपा एमाले सशक्त भूमिका खै त खेलेको। सरकार आफ्नो ढङ्गले गैर जिम्मेवार रूपमा पेश भइरहेको छ। प्रमुख प्रतिपक्ष आफ्नो मुद्दा एकोरो रटानमा हिँडेको छ। जनता यसमा पिसिए भन्ने ठान्नुहुन्न? तपाईँले गम्भीर प्रश्न उठाउनु भयो, यो सही कुरा हो। 24 लाख भ्याक्सिन हराए, अरबौँको खेल हो। एउटा स्वास्थ्य मन्त्री के भन्छन्, मसँगै सिट रोलमै छ, मसँगै हामी सिभिल हस्पिटलमा 5 खोप लगाएको छौँ भ्याक्सिन। मैले त 5000 तिरेर गरेको थिएँ के बिओले पाला भन्ने चाहिँ यस्तो अनुत्तरदायी मन्त्री छ हाम्रो देशमा, लापरवाह जे पनि गर्ने। त्यो 24 लाख भ्याक्सिन कहाँबाट हरा? केही त यहाँ आएर चाहिँ नि यही काठमाडौँकै जोरपाटीतिर माउ पसलमा चाहिँ नि खोप लाउन पाइएको थियो काङ्ग्रेसका कार्यकर्ता भन्ने पनि आयो। अर्को कम्पनीबाटै बिल मिलाएर खाए यिनीहरूले त, यतिसम्म अपराध भएको छ। त्यो कुरा हामीले उठायौँ, प्रधानमन्त्रीका विरोध पत्र दायर गऱ्यौँ। हाम्रो स्वास्थ्य तथा जनसङ्ख्या विभाग र संसदीय दलको उपनेता र म समेत, हामी समेत गएर, सांसदहरू समेत गएर प्रधानमन्त्रीलाई हामीले विरोध पत्र दियौँ। शिक्षा स्वास्थ्य समितिमा यो कुरा गऱ्यौँ। यो पर्याप्त होइन, यो चाहिँ नि मिटर घुम्या छ महँगीको, होइन, पेट्रोलियम पदार्थको सारा लुटान छ। त्यसैले हामीले यो स्ट्रिटमा पनि हामी जानुपर्ने हो। तर हामी संवेदनशील केमा भयौँ भने यिनीहरू त लोकतन्त्र खान लाए, संविधानै मास्न लाए। आवधिक निर्वाचन स्थानीय तहको सरकार खाली हुने कल्पना गरिएको छैन। त्यसमा त्यो सरकारको कार्यपालिका र व्यवस्थापकीय भूमिका पनि छ। तर त्यसमा चाहिँ नि समावेदन गर्ने, अविश्वासको प्रस्ताव ल्याउने कुनै कल्पना गरिएन। स्थायी सरकार हो, त्यसमा विकासको जगमा खलबली नहोस् भनेर हामीले संविधान त्यसरी निर्माण गऱ्यौँ, त्यो सिद्धान्तमा आधारित भएर। त यसले त के गरिदियो भने कर्मचारीबाट चलाउँछु भन्छ, कहिले के भन्छ। अब फेरि कस्तो भने जो निर्विवादित संस्थाहरू छन्, निष्कलङ्क छन्, तिनलाई कलङ्क लगाएको छ। गभर्नरलाई हालेको छ र अब संसदै त्यस्तो छ, होइन। अदालत चाहिँ नि अब परमादेश दिइन्जेलसँग चोलेन्द्रजी ठिक, हिजै यी गोविन्द बन्दी भन्ने एकजना मान्छे छन्, तिनले के भन्यो भने गजेन्द्र थपलिया गएर सांसदलाई मन्त्री बनाएको विरोधमा त्यो अदालतमा मुद्दा हाल्यो। अहिले आफै सांसद भएर मन्त्री भयो के भयो मैले त थाहा पाउन्न, होइन। हाम्रो यस्तो किसिमको बिजोग जतासुकै बनाएको छ। त्यसैले यसले गरेको चाहिँ नि लापरवाह, अराजकता, अस्थिरता, मुलुक लुट्ने कामको जुन डाइनामिक्स छ, जुन आयतन छ, त्यसको आधारमा हामीले गर्ने विरोध चित्तबुद्ध भएन भन्ने तपाईँको कुरा सही हो। तर हामीले लोकतन्त्रको यो डेभिएसनलाई कहीँ करेक्सन गर्न सकिन्छ भने कोसिस गरेर चुनावसम्म ल्याएको हो, होइन। त्यो त हाम्रो ठुलै प्रयत्न हो नि। त्यसो भएर अब यो चुनाव नहुन सक्छ भन्ने लागेको थियो पहिले तपाईँहरूलाई? अहिले त गर्दैछ नि, अहिले पनि सम्भावना छ नि सकेसम्म। अब त गाह्रो छ, होइन। उनीहरू त्यो कोसिसमा छन्। मोर्चाको एउटा चुनाव चिन्ह बनाउनु पायो हुन्थ्यो भन्दैछन्, अझै अध्यादेश ल्याएर नि भन्दैछ। भनेपछि अब तपाईँ अहिले आएर भरतपुरको निर्वाचन अधिकृत फेरिँदैछ, हिजो आज यतातिर आचार संहिता भइसक्यो, उतातिर फेरिँदैछ, पुलिस फेरिँदैछ, होइन। पुलिसको चाहिँ नि अब अफिसरहरू बनाउने कुरामा अनेकौँ खेलवाड हुँदैछन्। त्यस कारणले अब चुनाव नहुने या हुन नदिने भए पनि जसरी पनि यो संसदीय चुनाव हो, यसमा त चुनाव साँचो कुरा भनौँ भने जनता भड्केलान् भन्ने छ र साँचो कुरा भन्न नपाइने। जसरी पनि भोट ल्याउनु पऱ्यो, भोट ल्याउन आएन भने बागेसी साटेर भयो भने हुन्छ भन्ने त अहिले गठबन्धनको हिरो नै छन्, होइन। हाम्रो देश त यस्तो विकृत गर्नेहरूको उसमा गयो नि, कब्जामा गएछ नि अहिले। त्यस कारणले त्यसलाई मुक्त गर्ने दुईटै बाटो, एउटा संवैधानिक कानुनी बाटो, अर्को जनजागरणको बाटो, दुईटै बाटोमा हामी सचेत छौँ। तर तपाईँले सोचे जस्तो पैमानामा हामीले यो काम गरेनौँ। अब यसपछि 1 वर्ष त के होला र मुसिरमा चुनाव भएको, होइन।
8-9 महिने होला होइन स्थानीय तहको चुनावपछि। अनि अब हामी सरकारलाई लबस्तरो तरिकाले हामी पेस हुँदैनौँ। अब हामी पेस हुँदा चुनाव भइसकेपछि लबस्तरो तरिकाले संसदको गतिविधिलाई पनि हाम्रो अर्को तरिकाले लान्छौँ। एकदमै त्यो अहिले हामीले फर्मालिटी बुझाए जस्तो मात्रै, जुन ओइलमा जाने मात्रै, अनि उनीहरू आफ्ना लुटफसलका अध्यादेश ल्याएर गर्ने काम जस्ता गरिरहेछन्, त्यो काम अब नसोचे हुन्छ। यिनीहरूले त्यो तरिकाले संसद हामी चलाइरहन्छौँ, यो नारा जुलुस मात्रै गरिरहन्छन् भन्ने कुरा उनले कल्पना नगरे हुन्छ। अब कठोर ढङ्गले पेस हुने होइन, सशक्त ढङ्गले जनपक्षीय ढङ्गले। मानिस के भन्छन् भने यो जो संसदीय व्यवस्था अर्थात् प्रजातन्त्र, जसलाई समाजवाद उन्मुख तपाईँहरूले भन्नुभएको छ नि, यसलाई समाप्त पार्ने काम हुन थाल्यो, मानिसमा वितृष्णा पैदा गराउने काम हुन थाल्यो। यसकारण सरकार ठिक ढङ्गले काम गर्न सक्ने अवस्थामा छैन, बर्मलुटमा छ। संसद प्रमुख प्रतिपक्षका कारण चल्न सकेको छैन, जनताका विषयमा छलफल हुँदैन संसदमा, जनताका यत्रा परेशानी छन्, समस्या छन्। अर्को संवैधानिक अङ्ग न्यायालयको यो कन्तबिजोग छ, राजनीतिक दलदलमा फस्यो न्यायालय भनिन्छ। यसरी हेर्दाखेरि सम्पूर्ण प्रमुख अङ्गहरू यो छिन्न भिन्न यस्तो स्थितिमा छ। त्यसकारण यो ढङ्गको जुन लोकतन्त्र भनेको चाहिँ यो अलि हँसी मजाकको जस्तो मानिसले त्यसरी बुझ्न थाले कि एउटा पाटो यो एउटा पक्ष तपाईँले भनेको। अर्को पक्ष के हो भने यसका बावजुद पनि अब व्यवस्था बचाइरहन, संविधान जोगाइरहन, समृद्धिको यात्रालाई अगाडि बढाइरहन, अनि जनताका खुशहालीका लागि प्रयत्न गरिरहन हामी लागिरहेछौँ नि, त्यो अर्को पाटो छ। तर यसले चुनौती खडा गर्यो। के गर्यो भने जनमत भए पनि जनमत अर्कैलाई छ, जनमत 5 वर्ष हामी विपक्षमा बस्ने हो भने जनमतलाई दाउपेच, परपञ्च, काइते, जालझेल, अदालतलाई प्रभाव, अनि अदालतले चाहिँ नि सरकार उत्पत्तिको थलो त प्रतिनिधि सभा हो नि, उतै अदालतमै हुने, हुइट शपथको डेट तय गर्ने सम्मको भयो नि। दुनियाँले यो बुझ्दै गएको छ। र यस्तो कब्जावादी चिन्तन, यो कब्जावादी चिन्तन प्रचण्डको हो नि, त्यसमा शेरबहादुरजी टाँगो पनि छिरे होइन। त्यसैले नेपाली काङ्ग्रेस लोकतन्त्रको मस्या हुँ भन्थ्यो नि, नेपाली काङ्ग्रेसबाट हुँदैन, नेपाली काङ्ग्रेस पदकै लागि मात्रै हो भन्ने कुरा जनताले बुझे। त्यो बुझ्नु गलत भयो क्या। जनता काङ्ग्रेसले आफूलाई आफ्नो सिद्धान्तमै राखेन, यो दुःखद पक्ष हो। काङ्ग्रेस आफ्नो सिद्धान्तमा रहोस्, माओवादी आफ्नो सिद्धान्तमा रहोस्, हामी हाम्रै सिद्धान्तमा रहौँ, व्यवहार र सिद्धान्तलाई तादात्म्य मिलाउँ। हाम्रा पनि कहिलेकाहीँ के हुन्छ भने हाम्रा प्रतिक्रिया पनि हामीले हेरिरहेको छौँ, हाम्रो सबै प्रतिक्रिया जनताले जस्ताको तस्तै अनुमोदन गरेका छन् त त्यो होइन। हामीले पनि कहीँ न कहीँ करेक्सन हुनु पर्यो। तपाईँले अहिले आर्गुमेन्ट राख्नु भने खोइ सशक्त प्रतिवाद, मुलुकको सीमाको संरक्षक बनेको नेकपा एमाले आज चाहिँ सडक बनाउँछु भनेको छ त्यहाँ, अनि त्यसका लागि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म जनलहर सिर्जना गर्ने गरी किन हिँड्दैन एमाले? तपाईँले भन्नु त्यो सही हो। हामी त्यसका कमी कमजोरीहरूलाई अब हामी दोहोरिन दिन्नौँ। तर यो हाम्रो बाध्यता पनि के हो भने संविधानै भत्काउन लाए, लोकतन्त्रै भत्काउन लाए। त्यस कारण पहिलो कुरा त हाम्रो राजनीतिक गन्तव्य, हाम्रो दिशा माथि जो उबडखाबड आइरहेछ त्यसलाई चाहिँ क्लियर गरौँ। त्यसपछि राजमार्गमा दौडेर एथलेटिक्समा 1500 मिटरमा हामी फर्स्ट आउँला। सर्वोच्च अदालतले भन्यो संविधान समाप्त पार्ने काम प्रयत्न ओलीजीले गर्नुभयो, हामीले बचायौँ। कस्तो? काङ्ग्रेसले पनि त्यही भन्यो। संसद भङ्ग विघटनदेखि कतिपय विषयलाई जोडेर काङ्ग्रेस त्यही भन्यो, प्रचण्डजीले त्यही भन्नुभयो, अनि अरूले पनि, अरू पक्षले पनि त्यही भने। मूल कुरा सर्वोच्च अदालतले त्यो बोल्यो नि त। सर्वोच्च अदालतले बोलेको कुरामा उहाँहरूको पेट पोल्यो। एकजना श्रीमान अमेरिका हुनुहुन्थ्यो, अर्को श्रीमान यहाँ हुनुहुन्थ्यो, उहाँले मेल गर्नुभयो। हामीले केपी ओली सरकारलाई संविधानको आउट ट्र्याकबाट निकालेकै हो। अब चोलेन्द्रलाई पनि त्यसो गरेर पनि गर्नुपर्छ। तपाईँलाई त सार्वजनिक छ नि, यो जान्नु भएको छ नि। त्यस कारणले उहाँहरूले गरेको ज्यादती हो। तर हामीले संविधानमा व्यवस्था के गर्यौँ भने अन्तिम व्याख्या त सर्वोच्च अदालत मान्यौँ, पालना गऱ्यौँ। तर यो चिरकालसम्म जहिले मनमोहनको विघटनलाई अदालतले, विश्वनाथ उपाध्यायले डिरेल गराइदिए, त्यसले के भयो? हिंसा बढेको, विद्रोह भयो, 17,000को त्यो त रेकर्डमा भएको। त्यसबाहेकको त कति बेपत्ता छ, कहाँ पुग्यो मुलुक?
आज अदालतले गरेको त्यो व्याख्या यस्तो अभिशाप हुनेछ कि त्यो त एमालेलाई चेकड्याम लाउनु गरियो किनभने फलानु बेन्चमा हुनुपर्छ भन्छ वकिल, त्यसपछि बहस गर्छु भन्छ, अनि बेन्च फेरिन्छ, अनि परमादेश लेखिन्छ, लेखेकोमा आउट अफ ट्र्याक हो भनेर साबिती बयान आउँछ भनेपछि अब यो अब अहिले अनि अध्यादेशको कुरा गर्नुहुन्छ 40% संविधानमा लेखियो, त्यसलाई कार्यान्वयन गर्ने ल्याएको हो। त्यो ल्याउँदाखेरि प्रतिगमन भयो भन्नेहरू आज 20% त्यो पनि नपुगिकन कसैलाई दलको मान्यता दिन्छ, 45 दिन चाहिँ छानबिन गर्ने समय नै छ। अब उसले 1 हप्ताभित्रै निर्वाचन आयोगले गर्छ त्यो काम होइन। अनि उसले प्रतिनिधि सभाका सभामुखले यही कुरा पार्टीले कारवाही गरेर निष्कासन गर्ने निर्णय गरेपछि सरिता गिरीलाई विदिन 24 घण्टामै गर्छन्। 48 घण्टा नहुँदै रामबहादुर थापा बादलदेखि लेखराज भट्ट प्रभु शाहसम्मलाई गरिसकेका हुन्छ। यो त अहिलेसम्म गरिरहेको छैन सभामुखले भनेपछि यो त यतिसम्मको सेटिङ भन्ने शब्द उहाँले निकाल्नु भने सेटिङमा चल्नुहुन्छ स्वतन्त्र निकायहरू, संवैधानिक निकायहरू। यो चाहिँ नि त्यस कारणले तपाईँले अहिले प्रश्न उठाएको उहाँहरूका व्यवहारले गर्दा अहिले भएका संवैधानिक निकायका प्रमुखहरू जो हुनुहुन्छ, सञ्चालकहरू जो हुनुहुन्छ, उहाँहरूका विधि व्यवहारले गर्दाखेरि यो संविधानमाथि कहीँ यो त सङ्कटमा पर्ने होइन भन्ने गम्भीर प्रश्न उठेको हो। तर हामी जिउँदैछौँ, हामी जागृत छौँ, जनता जागृत सचेत भएर हामीले लेखेको जनताको रगत र पसिनाले लेखेको संविधान मर्न दिँदैन। के अलि राजनीतिकरणको शिकार भयो न्यायालय भन्न खोज्नु भयो? सबै ठाउँ। त्यसको सर्जक एमालेलाई भन्छन् नि त कतिपय भए त आफैले नियुक्ति गरेको अब निर्वाचन आयोगले आफ्नो पार्टी फुटाउन लाग्थ्यो होला। हामीले त्यो गरेनौँ, प्रोफेसनलिजमलाई नै गऱ्यौँ। खालि त्यतिखेरका सञ्चार कर्मीहरूले मिडिया अब यत्रो तमासा छ मुलुकमा, खोइ त त्यो मिडिया कर्मीहरू बिग हाउसेसहरूले त्यो गरिरहेको हिजो त देख्नु भने यता फर्कनु हुँदैन थियो, उता फर्कनु हुँदैन। आज चाहिँ अर्थतन्त्र श्रीलङ्काको अवस्थामा पुग्दैछ, तर यिनीहरू बल्ल बल्ल अलिअलि मुख खोलेको जस्तो देख्नुहुन्छ। तर यस्तो हुँदाखेरि पनि प्रशंसकमा छ। एउटा देशको प्रधानमन्त्री अर्को देशको पार्टी कार्यालयमा चाहिँ प्रतिनिधिमण्डल लिएर जान्छ होइन, औपचारिक भ्रमणमा, पार्टीको भ्रमण हो त्यो। अनि उसमा राख्छ चाहिँ नि राजदूतावासमा नक्सा कुन राख्छ भने संविधानमा संशोधन गरेको नराखेर बुच्चे नक्सा राख्छ, कोही बोल्दैन। अनि कुरा के गर्छ, मिडियाले सोध्छ प्रधानमन्त्रीलाई, तपाईँले अब के हुन्छ लिम्पियाधुराले बोले कुरा भयो भइहाल्यो नि, शेरबहादुर आएपछि त भइहाल्यो नि भन्छ। शेरबहादुर आएपछि हुने भन्ने कुरा त यसै बुझ्नुहुन्छ, डिजाइनमा छ नि यो सबै कुरा। शेरबहादुर आएर होइन, हाम्रो मुलुक फिर्ता भएपछि मात्रै हुन्छ यो समाज। त्यसको लागि पहल गर्दाखेरि सामन्त गोयलसँग कुरा गर्यो, समकक्षीले कसलाई दूत पठाउँछ, जयशङ्करलाई कि पठायो नि अघिल्लोचोटि संविधानको जारी गर्ने, उसलाई नपठा अर्को पठा भन्न पाइयो त हामीले डायलग गरेर सक्यो। प्रधानमन्त्री समकक्षीले पठाएकोसँग वार्ता नगर, यो फेरि भारतीय गुप्तचर संस्था रिसर्च एनालाइसिस विङसँग यहाँका प्रधानमन्त्रीहरू जो भारतीय भ्रमणमा गए तिनले नभेटेको मलाई एउटा देखाइदिनुहोस् त। अनि गफ गरेर हुन्छ, जे पायो आरोप लगाएर हुन्छ। जसले मुलुकको भूभाग फर्काउनको लागि डायलगै गरेन भने डायलग गर्दा यसो 12 बजे गऱ्यो, 1 बजे गऱ्यो, 7 बजे गऱ्यो। अनि कति चाहिँ बजे गर्दाखेरि राष्ट्रवाद हुने, कति चाहिँ बजे गर्दा राष्ट्रवाद हुने लेखाएको छ संविधानमा। त्यही हो कुरा चाहिँ गर्यो कि गरेन, देशको हितमा काम गरेको गर्ने त्यो हो नि। खोइ त आज शेरबहादुर आएपछि भइहाल्यो भन्छ, त्यो गर्न पाइन्छ? हाम्रो देशको प्रधानमन्त्री विदेश भ्रमणमा जाँदाखेरि उसले हाम्रो देशको प्रतिनिधित्व गर्छ। एमालेको पनि गर्छ, काङ्ग्रेसको पनि गर्छ, सबैको गर्छ नि, देशको गर्दा त। त्यसो एमाले जनको आज चाहिँ नि शिर निहुरिएको छ, नेपालको शिर निहुरिएको छ। प्रधानमन्त्रीको अस्ति भ्रमणले के गर्यो, केही कुरा उठ्यो, इस्यु उठेन नि। कार्यक्रमको ठिक अन्त्यमा म 2 प्रश्न तपाईँसँग। एक, हिजोका दिनमा गत संसदीय निर्वाचनको म कुरा गर्दैछु, त्यस बेला केपी ओलीजी उप मानिसहरूको एक खाले आकर्षण यसकारण थियो, नाकाबन्दीमा गजबका साथ उहाँले सामना गर्नुभयो, त्यसकारण उहाँको एक खाले लोकप्रियता पनि थियो। अहिलेको जुन अवस्था छ, जुन चुनावमा होमिँदैछन् राजनीतिक दलहरू, तुलनात्मक हिसाबले हेर्दा खास लोकप्रिय यसले चाहिँ गर्छ, यसले ठेगी खान्छ, जनताका लागि गर्छ
राष्ट्रका लागि गर्छ भन्ने केही त्यस्तो छ र नेकपा एमालेको नेतृत्व पङ्क्तिलाई त्यत्रो विश्वास लागेको हामी सबभन्दा ठुलो पार्टी हुन्छौँ, जनताले मत दिन्छन् भन्ने एक। नम्बर 2, यो जुन समग्र राष्ट्रिय राजनीतिक घटनाक्रम छ यो दृश्य हेर्दा ठेगी त खान सकिन्छ, तपाईँलाई त्यस्तो लाग्छ? ठिक। पहिलो कुरा त मैले थोरै अघि निवेदन गरिसकेँ, हामीले राष्ट्र निर्माणको महाअभियान, समृद्धिको महायात्रा, तराई मधेस समृद्धिको यात्रा, आज चाहिँ तराईमा चाहिँ 6 लेनका 8 लेनका बाटाहरू बनिरहेछन् सीमासम्म जाने, अनि त्यसपछि मुख्य पूर्व पश्चिम लोकमार्गसँग जोड्ने बाटाहरू बनिरहेछन् होइन। तराईमा केपी ओलीले निषेध भनेको ठाउँमा आज केपी हाई हुनुभएको छ, एमाले हाई भएको छ, किनभने त्यहाँ त उनीहरू देखे नि जीवनै परिवर्तन देखे होइन। अब मैले अघि भने पूर्वाधार, भौतिक पूर्वाधार बाटो हो, एयरपोर्ट हो होइन। अब स्कुल विद्यालय स्वास्थ्य चौकीहरू हुन्, अस्पतालहरू हुन्, यी सारा कुरामा नवीन युग प्रवेश गर्यो, त्यसलाई कुठाराघात गरियो। त्यस कारणले केपीलाई रोकियो भन्ने नै छ र त्यो कुरा सत्य हो। यो एउटा आधार यो हो। दोस्रो आधार उहाँहरू अब हार्यौँ भनेर नि गठबन्धन गरे हो। सक्ने भए त एक्लै सिङ्गै म इतिहास बोकेको विरासत बोकेको 7 सालदेखि अहिलेसम्म भनेको काङ्ग्रेस अब चाहिँ टाउकाको मूल्य तोकेको मान्छेको नेतृत्वमा उहाँको चाहिँ नि अनुरोधमा उहाँको एजेन्डा बोकेर हिँडिरहेको छ त अहिले होइन। अनि त्यो काङ्ग्रेस एक्लै सक्दैन, माओवादी एक्लै सक्दैन, अरूको त कुरै छोडौँ। मधेसका दलहरू त अब त्यहाँका पार्टीका पायनियरहरू भेटरानहरू नै सबै चाहिँ नि एमालेमै प्रवेश गरिसक्नु धेरै जसो होइन। जो त्यहाँको नगरपालिका बनाउनु भएको थियो होइन, प्रदेश बनाउने काममा अभियानमा लाग्नु भएको थियो, उहाँहरू नै एमाले प्रवेश गरिसक्नु भएको छ, जिम्मा लिइसक्नु भएको छ। त्यस कारणले दोस्रो आधार यो। तेस्रो कुरा गठबन्धन केका लागि कमजोरहरूले गर्ने हो नि गठबन्धन, बलियो त यसै छँदैछ। त्यसैले हामी कमजोर छौँ साबित यो भइगयो। र अब अर्को कुरा उहाँहरूले दाउपेच षड्यन्त्र गरेर जे गर्न खोज्नु भएको छ त्यो कुराले हुँदैन भन्ने जनमत। चौथो कुरा राष्ट्रिय स्वाधीनता र स्वाभिमान त उहाँले तबाह खेलाउनु, जयसिंह धामीको उहाँले कुरा उठाउनु भएन। लिम्पियाद्वारा लेबिलेको कुरा जाँदाखेरि उहाँले जुन साइजमा उठाउनु पर्थ्यो उठाउनु भएन। वैदेशिक व्यापार घाटाको सन्दर्भमा हाम्रो जुन उचाइका साथ उठाउनु पर्ने थियो त्यो उठाउनु भएन होइन। यी सबै कुराहरू छन् र हामी मिस्टेकमा त जाँदैछौँ, तर सारको बारेमा सारको अध्यक्षको हैसियतले जे हामीले ह्यान्डओभर गर्नुपर्ने हो त्यो कुराको चाहिँ नि गुत्थी खुलाउने कुरा उहाँहरूले गर्नु भएन। अनि हामी चीनलाई चिड्याउने काम गर्छौँ। युक्रेनको सम्बन्धमा हामी तटस्थ हुन सक्दैनौँ, भोट हाल्न पुग्छौँ हामी होइन। रुसको विरोधमा किन भोट हाल्नु पर्यो? हामीले युद्धको विरोध पो गर्ने हो त। अनि हाम्रो असंलग्नता नै उहाँहरूले धराशयी बनाउनु भएको छ। परराष्ट्र नीतिको सुसञ्चालन गर्न नसक्ने, गुड गभर्नेन्स गर्न दिन नसक्ने र राष्ट्रिय अर्थतन्त्रलाई तबाह बनाउने, विकास निर्माणलाई अवरोध गर्ने, 1400 परियोजनाहरू लुटखसुटमा पुर्याउने र चालु आयोजनाहरू रणनीतिक बाटाहरू जो निर्वाचन क्षेत्र पिछेका थिए तिनलाई हुन नदिने जस्ता कामहरू उहाँले गरिरहनु भएको छ। अनि उहाँहरूलाई भोट किन हाल्ने? जनताले उहाँलाई किन भोट हाल्ने? हाम्रा कमी कमजोरी त हाम्रो कारणले मात्रै भएन नि। उहाँहरू त्यो षड्यन्त्रका साथ यो नियन्त्रित अस्थिरता ल्याउनका लागि जो अनुबन्धित हुनुहुन्छ उहाँहरू, हामी त भारतलाई कम्फोर्टेबल बनाएको सरकार त साबितै बयान दिनुभएको छ। हामी भारतको लागि अनकम्फोर्टेबल सरकार बनाउन त खोजेको होइन, चिनको लागि पनि होइन। तर हामीले किसान, मजदुर, महिला, मेहनतकश जनता, विकास चाहने जनता, समृद्धि चाहने जनता, बुद्धिजीवी, यहाँका राष्ट्रिय उद्यमीहरू सबैको लागि कम्फोर्टेबल सरकार बनाइरहेको थियो त एमाले। तर अरूका लागि कम्फोर्टेबल सरकार बनाउने कुरामा किन भोट हाल्छन् त मान्छेले? हाल्दैन। गाउँका बाटाघाटा, पुल पुलेसा, स्कुल विद्यालय स्वास्थ्य चौकी सारा देखिरहेको छैन? जहाँ उपयोगी त्यहाँ नयाँ कुरा छ केपी ओली सरकारको हालमा। त्यसैले ती सब कुरा सम्झेर जनताले एमालेलाई भोट हाल्छ। हस्, धन्यवाद सायद यो मौका दिनुभयो, यहाँलाई धन्यवाद। आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो खगराज अधिकारी, नेकपा एमालेका सङ्गठन विभाग प्रमुख तथा प्रतिनिधि सभा सदस्य। समसामयिक विषयलाई केन्द्रमा राखेर गरेको कुराकानी। म सहित मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस् र यो हो टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार। यो हो बहसको साथमा कामना सेवा विकास बैंक, प्रगतिको आधार कामना सेवासँगको कारोबार। Registration open for +2 Science Management Humanities and Law, Lumbini College. म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।